नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो YouTube च्यानलमा। आज म तपाईहरुलाई घेरौलाको बिउ कसरी उमार्ने त्यो देखाउन गइरहेको छु। र म आज मास्कको जुन हामी घरमा नर्मल मास्क युज गर्छौं त्यसको युज गर्न गइरहेको छु। यो हेर्न सक्नुहुन्छ यो मैले बजारबाट ल्याएको हाइब्रिड क्वालिटीका घेरौलाको बिउहरु हुन्। तपाईहरु जुन घरमा यो हेर्न सक्नुहुन्छ यो मास्क हो। जुन घरमा हामी नर्मल मास्क युज गर्छौं त्यही मास्क हो। यो मास्कमा म सबै बिउहरुलाई पोको पारेर राखिदिने छु। त्यसपछि एउटा पोको पारिदिसकेपछि मास्कलाई तपाईहरुले यसलाई टाइटली बान्दिनु। त्यसपछि टाइटली बान्दिसकेपछि मास्कलाई म राम्ररीसँग पानीमा भिजाउने छु। एकचोटी पानीले भिजाइदिसकेपछि मास्कलाई म एउटा नर्मल जुन पोलिथिन ब्याग हुन्छ हाम्रो घरमा सब्जी ल्याउने त्यो पोलिथिन ब्यागको युज गर्न गइरहेको छु। यो मास्कलाई पोलिथिन ब्याग भित्र हाल्देर टाइटली यो प्लास्टिकलाई बानेर कुनै छाया भएको ठाउँमा 5-6 दिनको लागि राखिदिनु। यो हेर्न सक्नुहुन्छ। अब म तपाईहरुलाई 5-6 दिन पछिको रिजल्ट देखाउन गइरहेको छु। आउनु हेरौं हाम्रो बिउहरु उम्रेको छ कि छैनन्। यहाँ हेर्न सक्नुहुन्छ कति मजाले हाम्रो बिउहरु उम्रिसकेका छन्। अब एकचोटी स्प्राउटिङ भइसकेपछि यसलाई हामीले माटोमा लाउन पर्ने हुन्छ। आज म यो घेरौलाहरुको बिउलाई लाउनलाई सानो पोलिथिनको ब्यागहरु र गमलाको पनि युज गर्न गइरहेको छु। यो हेर्न सक्नुहुन्छ हाम्रो घेरौलाहरु क्या मजाले उम्रेर आइसकेछन्। यो चाहिँ म तपाईहरुलाई 25 दिन पछिको अपडेट दिइरहेको छु। अब यिनीहरुलाई हामीले डाइरेक्टली माटोमा ट्रान्सप्लान्ट गर्नु पर्ने हुन्छ या फिर तपाईसँग कुनै ठुलो भाँडो छ भने त्यसमा पनि तपाईहरुले घेरौलालाई लाउन सक्नुहुन्छ। घेरौलाको बिउ लाउनु भन्दा पहिला मैले माटोमा फंगिसाइड मिक्स गर्दै थिएँ जसबाट यो बिउ लाग्यो भने यसमा कुनै फंगसहरुको अट्याक नहोस्। तपाईहरुले मार्केटबाट जुनसुकै नर्मल फंगिसाइडको युज गर्न सक्नुहुन्छ। केही छैन भने हल्दी पाउडरको युज गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ डाइरेक्ट माटोमा ट्रान्सप्लान्ट गरिरहेको छु। तपाईहरु चाहनुहुन्छ भने कुनै ठुलो खालको भाँडामा माटो भरेर त्यसमा पनि घेरौलाको बोटहरुलाई लाउन सक्नुहुन्छ। एकचोटी बोट लगाइदिएपछि यसमा मैले पानी हाल्दैछु। यसरी नै मैले अरु ठाउँमा पनि बोटहरु लाथे त्यसमा पनि मैले पानी हाल्दिन्छु। र आजको लागि यति नै। म पछि पनि तपाईहरुलाई मेरो घेरौलाको बोटहरु कस्तो भए, यसमा फलहरु लाग्यो कि लागेनन्, घेरौलाहरु फलेको फलेन त्यसको अपडेट दिइरहने छु। आशा गर्दछु तपाईहरुलाई यो भिडियो मन पर्यो होला। यो भिडियो मन परेमा अवश्य भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म तपाईहरुलाई अर्को भिडियो नयाँ भिडियोको साथ फेरि आउने छु।